साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँको कथा र लेखहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ लिएर आउन सहयोगी भूमिका खेलेको छ क्लिनिक वानले। रोग लाग्नुभन्दा रोग लाग्नै नदिनु सर्वोत्तम हो, त्यसको लागि क्लिनिक वान भरपर्दो नाम। अब सुरु गरौँ साइग्रेसँग मनका कथा। साइग्रेस, यो नाम मैले पहिलोपटक फेसबुकको मिम पेजमा चिया र चुरोट नामक भिडियो मार्फत सुनेको थिएँ। त्यसपछि म साइग्रेसको फ्यान बन्न पुगेँ। फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब सबैमा उनको मनमोहक आवाज सुन्न थालेँ। उनको स्वर र बोल्ने शैलीलाई कानले खुब मन पराउन थाल्यो। स्केच बनाउने रुचि थियो मेरो, उनको कयौँ पोर्ट्रेट बनाएँ। हिम्मत गरेर साइग्रेसलाई इन्स्टामा उनको स्केच बनाएको कुरा मेसेज गरेँ। मेसेज गरेको केही समयसम्म चेक गरिरहेँ कति मेसेज सिन भयो कि भनेर, तर एक दिन, दुई दिन, तिन दिन गरेर अह सिन भएन, न कुनै रिप्लाई नै। त्यसपछि भने मैले हार मानेँ, तर करिब चार दिनपछि उनको रिप्लाई आयो, हुन्छ पठाउनुहोस् न ब्रदर प्लिज। मेसेज पाएपछि आफूलाई निकै भाग्यमानी भएको ठाने। साइग्रेसले मैले कोरेको स्केच आफ्नो फेसबुकमा पनि राखेँ र लेखेँ थ्याङ्क यू सुन्दर काफले। त्यसपछि त उनको ठुलो भक्त नै भए। आफैसँग बाचा गरे, आफ्नो जीवनको देखाइ भोगाई र सुनाइ जसरी भए पनि उनी मार्फत लाखौँ समक्ष पुर्याउने छु। नेपालीमा कयौँ पटक फेल भएँ, जसो तसो गरेर मैले मेरो कथा मोबाइलको नेपाली किबोर्डमा 5 महिना लगाएर लेखेँ। कयौँ गल्ती र कमजोरी भए, तर आशा गरेँ उनले एक दिन पक्कै मेरो शब्द बुझेर आवाज दिनेछन्। प्रायः म सानै उमेरदेखि एकान्तमा बस्न रुचाउने, बाल्यकाल निकै रमाइलोसँग बित्यो। तिन छोरी पछि जन्मिएको भएर होला मलाई टाउकोमा टेकाएर पालिएको थियो। 16 वर्षकै कलिलो उमेरमा मेरो आमाको विवाह भएको थियो। बुबा भने आमाभन्दा 2 वर्ष कम। मेरा बाबुका 2 दाजु हुनुहुन्थ्यो। म नजन्मिएसम्म अंश भाग गरिएको थिएन रे, त्यसैले पनि हाम्रो निकै ठुलो परिवार थियो। अहिलेभन्दा करिब 20-30 वर्ष पहिले, त्यति बेला पनि नेपालमा छोरा नजन्माउने महिलालाई आफ्नै श्रीमान, घर परिवार र समाजले अलिकति हेलाको दृष्टिकोणले हेर्थे। समाजले छोरालाई हिराको दर्जा दिन्थ्यो, तर छोरीलाई त्यो हिरा सफा गर्ने टालो। फरक यति थियो, हिरा चम्किन्थ्यो र टालो चम्काउँथ्यो, तर टालो बिना हिरा पनि मामुली ढुङ्गा जस्तै हो भन्ने सोच मानिसमा थिएन। विवाहको 2 वर्ष नपुग्दै मेरी आमाको कोखबाट पहिलो सन्तानको रूपमा जेठी छोरीको जन्म भएको थियो। पहिलो सन्तानको रहरले पनि होला सबै परिवार खुसी नै थिए, तर समय समयमा सासू ससुराबाट केही अपच्य शब्दहरू आमाले सुन्नु पर्थ्यो। तैपनि छोरी नै भए पनि उनले परिवारका बाँकी सदस्यबाट भने माया पाइरहेकी थिइन्। दिनहरू प्रकाशको गतिमा कुद्दै थियो। बुबाको दुवै दाजुका छोराहरू स्कुल जाने भइसकेका थिए। जेठी छोरी पनि अब 2 वर्ष नाग्ने भएकी थिइन्। फागुनको अत्याधिक चिसो रातमा 20 वर्षको उमेरमा आमाको कोखबाट 2रो सन्तानको रूपमा माइलीको छोरीको जन्म भयो। आमाले यो पटक भने जेठी छोरी जन्मिएको समयभन्दा धेरै दुःख र पीडा खप्नु पर्यो। हजुरआमा र हजुरबाबा मेरी आमालाई 2रो पटक पनि छोरी जन्मिएकै कारण निकै हेला गर्न लाग्नुभयो। यतिसम्म घृणा कि फागुनको मुटु काँप्ने चिसो रातमा सुत्केरीलाई गोठको बासमा पठाइयो। उनले न त पाइन् पोसिलो खान, न त कसैको माया नै। भर्खरै जन्मिएको रगतको डल्लो, त्यही डल्लोसँगै गोठमा बस्दा कस्तो सोच आयो होला। कति कष्ट अनि कति पीडा ती अभागी आमाले भोग्नु पर्यो होला। कुनै पनि मान्छेले आमाको साथ दिएन, सबै स्वार्थी भइदिए, तर त्यही स्वार्थी मान्छेको आवश्यकता पुरा गर्ने गाईवस्तु भने आमाकै साथमा थिए। जसो तसो गरेर आमाको माया र ममताले दुवै छोरीहरू हुर्किँदै गए। मेरो बुबाले 10 पास गर्नुभएको थियो, त्यसैले पनि होला छोरीहरूले पढ्ने अवसरबाट वञ्चित हुन परेन। समय समयमा हजुरबुबा, हजुरआमा र आफन्त पनि छोरा नभएको भन्दै पिरलो गरिरहनुहुन्थ्यो, खोचिरहनुहुन्थ्यो। हाम्रो गाउँ अचम्मको थियो। एकै दम्पतिको 5-6 जना छोरी भएको घर सजिलोसँग भेटिन्थ्यो। सबै गाउँलेकै मनमा छोरा मात्र जन्मे पनि घर चोखो हुन्छ भन्ने सोच थियो। हजुरबुबा भने जसरी भए पनि छोरा चाहिन्छ भन्दै मेरो बुबाको 2रो विवाह गर्ने तर्खर गर्न लाग्नुभयो। बुबाको लाख हिन्कारपछि हजुरआमा शान्त हुनुभयो। बिचरी आमा 23 वर्षको नपुग्दै 3 छोरीकी आमा बनिसक्नु भएको थियो। दैव पनि मेरो आमाको जीवनसँग खेल खेल्दै थियो जस्तो लाग्थ्यो।
यसको फेरि छोरी भयो भन्दै नानाथरी मुख छाड्दै घरको ढोका बन्द गर्दै भित्र पसेकी थिइन् हजुरआमा। फेरि गोठमै आमाको भास भयो। पछिल्लो खाना त के बिहान बेलुकाको छाक पनि पाउन कठिन हुन थाल्यो। यसपटक उनी सिसा झैँ टुक्रा टुक्रा भइसकेकी थिइन्। उनको जिउ रोग लागेको घिरौला जस्तै सुकेको थियो। गाला र हड्डीको हाड 50 मिटरको दूरीमा रहेको मान्छेले पनि छर्लङ्ग देख्न सक्थ्यो। समाजको नजरमा छोरी जन्माउनुमा दोष थियो त केवल मेरी आमाको। ती अशिक्षित मान्छेहरूलाई कसले भनिदिने एक्सएक्स र एक्सवाई क्रोमोजोमको बारेमा? समाजले मेरी आमालाई निकै तिरस्कार गर्न लाग्यो। सबै पीडा खेपेर छोरीहरूको मुख हेरेर उनी बाँचेकी थिइन्। उनी आफ्नो मुखको भाग नखाई छोरीहरूलाई खुवाउन बाध्य हुन्थिन्। हजुरआमा मेरी आमालाई निकै घृणा गर्नुहुन्थ्यो। यतिसम्म कि यसले 13 जना छोरी जन्माउँछ र हाम्रो इज्जत बदनाम गर्छे यस्तोसम्म वचन लगाउनु भएको थियो। सबै छोरीहरू बिस्तारै हुर्किँदै गएका थिए। दुःख सुख गरेर बाबुआमाले उनीहरूलाई शिक्षा दिइरहेका थिए। घर परिवारकै दबाबले बुवाआमाले अन्तिम प्रयास गर्ने निर्णय गरे। यसपटक भने उहाँहरूले कैयौँ मन्दिरमा भाकल राख्नुभएको थियो। आफूले सकेसम्म धेरै मन्दिरहरू दर्शन गर्न जाने र हात हेराउनेसम्म गर्नुभएको थियो। कसैले फेरि छोरी जन्मिन्छ भनेर भनिदिन्थे त कसैले कुखुराको बलि दिनुपर्छ अनि छोरा जन्मिन्छ भनेर सिकाउँथे। जब कुखुराको बलि दिएर मात्र छोरा जन्मिनु भए छोरी भन्ने शब्दकोशबाट हट्ने थियो होला नेपाली समाजमा। छोरा जन्मिने भाकल गर्दै मेरा बुबा 5 पोखरीको यात्रातिर लाग्नुभयो। करिब 10 दिन यात्रापछि बुबा घर फर्किनुभयो। धेरैजसो बुवा घरमा रहनु हुँदैन थियो। त्यही मौकामा हजुरबुवाले मेरो आमालाई के भनेको नि उनले गर्भपात गर्ने निर्णय गर्नुभएको छ। घरमा बुबा नभएको मौकामा आमा बस चढेर बनेपासम्म पुग्नुभयो। हजुरबुवाले त्यस्तो के भन्नुभयो र पेटमा हुर्किँदै गरेको शिशु फाल्न बाध्य भइन्। जब आमा गाडीबाट ओर्लेर अगाडि बढ्नुभयो आमाको पछाडिबाट स्वर आयो, कहाँ हिँडेकी केटी? त्यो स्वर बुबाको थियो। धन्न बुबाले आमालाई पछ्याउनु भएको रहेछ। बच्चालाई जाँच नआएको भन्दै कुरा लुकाए पनि बुबालाई सबै थाहा भइसकेको थियो। मायालु भावमा बुबाले यो पालि पनि छोरी भयो भने केही पनि हुँदैन, हाम्रो सन्तानलाई हामीले पाल्ने हो, अरू कसैले होइन, म छु त भनेर फकाउँदै घर फर्काएर लिएर आउनुभयो। जे होस् म धरतीमा टेक्दै नटेकी मर्न भने मरिन। आमाको पेटले बिस्तारै फरक रूप लिँदै थियो। परिवारका सबै सदस्यहरू आमालाई निकै घृणा गर्थे। त्यसमाथि ससुराको दैनिक सियोभन्दा धारिलो वचनको सामना गर्नु पर्थ्यो। अहिले गर्भवती महिलालाई हिँड्नु पनि हुँदैन भन्छन्, तर त्यसबेला आमाले जति नै कष्ट र पीडा भए पनि काम गर्नै पर्थ्यो। उनले म जन्मिनुभन्दा अघिल्लो दिन पनि एक भारी घाँस काटेकी थिइन्। माघको चिसो रातमा मेरो जन्म हुन्छ। मेरो कुप्री परिकी हजुरआमाले आमालाई माया गर्थिन्। उहाँ धेरै जस्तो आमाकै साथमा हुन्थिन्। म जन्मिएको रात पनि उनी आमाकै साथमा थिइन्। कुप्री हजुरआमाले छोरा जन्मिएको खबर सुनाउँदै घर उचाल्नुभयो। ती बुढी हातले आफ्नो धोतीको एक सपको मजाले च्यातेर मलाई समाएकी थिइन्। हजुरआमा र हजुरबा भने फेरि छोरी जन्मियो कि क्या हो भन्दै बाहिर आए। कुप्री आमाको भने खुसीको सीमाना थिएन। उनले योपालि त देवकीको छोरा जन्मियो भन्दै पेट मुनिको भाग देखाउँदै कराउँदै हुनुहुन्थ्यो। कस्तो अचम्म छ है मान्छेको जात, मात्र केही चिजबाट पत्ता लगाउन सकिने कुन लिङ्ग, महिला वा पुरुष। नेपालीहरूको पनि अचम्मको परम्परा छ, 3 छोरीपछि जन्मेको छोरालाई छोरीको ग्रहले थिच्छ दशा लाग्छ भन्ने चलन रहेछ। 3 मूलको पानीले नुहाउने र 3 घरको तेल घसेर ग्रह दशा कटाउने परम्परा पनि गरियो। जे होस् म जन्मिएर सबै परिवारको मुखमा मुस्कान भने आउँदै थियो। थाहा छैन त्यो साँचो थियो वा देखावटी, तर मान्छेहरू मुस्कुराएका थिए। हजुरबुवाको 13 छोरी जन्माउने भन्ने कठोर भाकल मैले जन्मिएर गलत साबित गरिदिएँ। ती हात हेरेर भविष्यवाणी गर्ने ज्योतिष पनि गलत साबित भए। मैले ढिलो जन्म लिएर मेरो आमालाई निकै दुःख र कष्ट दिएँ, तर जे होस् म जन्मिएँ। यो पटक भने आमाले गोठमा चिसो रात बिताउनु परेन। 3 सन्तान जन्मिए तर पहिलो पटक घरमा मासु भित्रियो सुत्केरीको लागि भनेर। म जन्मेको 18 महिना नपुग्दै मेरो बुबा रगत र पसिना बेच्न खाडी पलायन हुनुभएको। 4 जना छोराछोरीको सम्पूर्ण जिम्मेवारी मेरो आमाको काँधमा थुप्रियो। अहिले जस्तो इन्टरनेट फोनको केही सुविधा थिएन। हुलाक मार्फत परदेशमा रहेका बुवासँग परालको कुनियमा सियो खोजे जस्तो गरेर कुरा हुन्थ्यो। निकै दुःख गरेर भए पनि आमाले हामी 4 जनालाई शिक्षा दिनुभयो। करिब 5 वर्ष विदेशमा दुःख गरेर बुवा नेपाल फर्किनुभयो। त्यस 5 वर्षमा धेरै कुरा परिवर्तन भइसकेको थियो। हजुरबुवाको करिब 3 वर्ष अघि मृत्यु भइसकेको थियो। म करिब 4 वर्षको भइसकेको थिएँ, त्यसैले उनको अनुहार मलाई राम्रोसँग याद पनि थिएन।
कसैलाई नराम्रो लाग्न सक्छ, तर अहिले पनि हजुरबुवा हाम्रो साथमा नभएको कुरामा मलाई केही गुनासो छैन। जोस् उनको आत्मालाई शान्ति मिलोस्, त्यही कामना सधैँ गरिरहे। बुवा परदेशबाट फर्किँदा म 6 वर्षको भएँ। उहाँको भुँडी हिलियम बेलुम जस्तो फुलेको थियो। जन्मदै 6 वर्षपछि मैले मेरो बुवालाई राम्रोसँग बल्ल देखेको थिएँ। काठमाडौँबाट करिब 30-35 किलोमिटरको दूरीमा रहेको नगरकोटबाट 1 घन्टाको दूरीमा हाम्रो घर पर्थ्यो। बुवाले गाउँ छोडेर सहरतिर बसोबास गर्ने भनेर परदेश छोड्नुभएको कुरा बताउनुभयो। सम्पूर्ण परिवार देशको राजधानी सर्यौँ। मैले 6-7 वर्षको उमेरमा आफ्नो जन्मथलो छोडेको थिएँ। पहाडकै नदी नाला, हिमालको मनमोहक दृश्य, वन अनि बारीको कान्ला कान्ला दौडेको मान्छे। काठमाडौँको एउटा सानो कोठामा सास फेर्न पनि धौधौ पर्न लाग्यो। धेरै नै समयपछि भने मलाई सहरी जीवनको बानी पर्दै जान थाल्यो। 6 जनाको ठुलो परिवार जसोतसो गरेर एउटा कोठामा बस्नु पर्थ्यो। बुवाले अन्नपूर्ण पोस्टमा जाहिर गर्नुभयो। हामी करिब 4 वर्ष पशुसरी एउटै कोठामा कोचिएर बस्यौँ। पछि भने हामीलाई एउटा कोठामा निकै अप्ठ्यारो हुन थालेपछि मेरी जेठी दिदीले जाहिर गर्न थालिन्। जे होस्, त्यही छोरीको कमाइले परिवारको आर्थिक स्थिति थोरै भए पनि राम्रो हुन थाल्यो। 6 जनाको परिवार अब 2 कोठाको भाडा सजिलै तिर्न सक्ने स्थितिमा पुगेको थियो। परिवारको आर्थिक स्थिति निकै कमजोर भए पनि म बोर्डिङ स्कुलमा पढ्न पाएको थिएँ। पढाइमा रुचि भए पनि सानैदेखि म्याथ र नेपाली विषय सम्झिँदा भने जिउ निकै दुखेर आउँथ्यो। एक किसिमको डर लागे जसरी। त्यसमाथि बुवाले 4 कक्षाको परीक्षामा प्रथम भयो भने साइकल किनिदिन्छु भन्ने बाचा गर्नुभएको थियो। हे भगवान्, के दशा लागेछ। म्याथ र नेपालीकै कारण न त प्रथम भएँ न त साइकल नै आयो। 4 कक्षादेखि 6 कक्षासम्म बुवाको साइकल अफर रह्यो। त्यसपछि न त बुवाले त्यो विषयमा कुरा निकाल्नुभयो न त मैले नै। बुवाको आशा मलाई चन्द्रमामा उडाउने थियो, तर मैले भड्याङको 3-4 खुड्किलो चढेरै हार माने। जोस, साइकल किन्ने खर्चले कति महिना ग्यास र चामल किन्न पुग्यो। म त्यही कुरामा खुसी थिएँ। मेरो उमेर बढेसँगै मेरो शोक पनि विकास हुँदै थियो। बाटोतिर मोबाइलका ब्याट्री अथवा कुनै पनि विद्युतीय बोर्डहरू भेट्न साथ घरमा लिएर आएर वाइवेको कार्टुनमा राख्थेँ। ब्याट्रीमा मोटर जोडेर म आफूलाई निकै ठुलो वैज्ञानिक भएँ भन्ने सोच्थेँ। घडी, रेडियो, रिमोट, मोबाइल, डिभिडीको पार्ट पुर्जा निकाल्दै फेरि जोड्ने प्रयास गर्थेँ। मलाई विद्युतीय सामग्रीसँग खुब लगाव भएको थियो। साथीहरूसँग बाहिर खेल्न जानुभन्दा म त्यही ब्याट्री मोटरसँग खेल्ने गर्थेँ। समय बित्दै जान थाल्यो। मैले अब घडी, गाडी, रोबोट र अन्य विद्युतीय खेलौना बनाउन थालेँ। विद्यालय बिदा भएको दिनमा दिनभरि घरमै केही न केही गरिरहेको हुन्थेँ। जोस, मलाई बुवाले कहिले पनि खेलौना किनिदिनु परेन। बुवा मलाई आवश्यक पर्ने ब्याट्री अनि इलेक्ट्रिक बोर्डहरू सर्कनमा खुरखुरी किनिदिनुहुन्थ्यो। समय बितेको पत्तो भएन। म 9मा पढ्ने भइसकेको थिएँ। परिवारको दुःख बुझ्ने अलिकति चेत आइसकेको थियो। परिवारको आर्थिक स्थिति पनि पहिलेभन्दा मजबुत भएको थियो। यतिसम्म कि काठमाडौँको बुढानील कण्ठमा 4 तले घर ठडिन लाग्यो। 3 छोरी भएको घर भन्दै हेला गरेको मुखमा अहिले भने ठेडी लागेको थियो। छोरा जन्मिएको भनेर आफूलाई राजा ठान्ने गाउँकै कुटो कोदालो गर्दै थिए। खै के नापे त उनीहरूले छोरा जन्माएर। जोस, मुखमा भातको सितो नहाली एउटा कोठामा 6 जनासम्म कैदी झैँ बसेर आफ्नै घर बनाउने यात्रामा मेरो आमा बुवाले निकै कठिन सङ्घर्ष गर्नु परेको थियो। यस यात्रामा मेरो दिदीहरूको पनि ठुलो भूमिका रह्यो। घरमा सबै जागिर हुनुभयो, मै मात्रै भातमारा थिएँ। जोस, मलाई मेरो आमा बुवा र दिदीहरूले केही कुराको पनि कमी हुनु दिनु भएन। 8 कक्षाको सुरुवातमा आएको COVID-19 आतंकपछि बल्ल बल्ल समयको अन्तरालमा त्यो लहर सेलाउँदै गएको थियो। करिब 2 वर्षको लामो लकडाउनलाई मैले निकै सदुपयोग गरेँ। सानो उमेरदेखि स्केच गर्ने अभिरुचि भयो। म उचित समयको पर्खाइमै थिएँ। 2 वर्षमा मैले निकै राम्रो चित्र बनाउन थालिसकेको थिएँ। चित्रसँगै मलाई सङ्गीत पनि उत्तिकै मनपर्न थालेको थियो। लकडाउनपछि सम्पूर्ण विद्यालय फेरि सञ्चालन हुने भयो। घर र विद्यालयको दूरी निकै लामो भएकोले मैले विद्यालय परिवर्तन गर्नु पर्यो। 9 कक्षाको भर्ना बुढानील कण्ठ कपनमावि स्थित एक विद्यालयमा भयो। त्यस विद्यालयले मेरो जीवनमा निकै महत्त्वपूर्ण भूमिका खेल्न थाल्यो। प्रायः म एक्लै बस्न मन पराउने भएर पनि होला, मैले अरूको जस्तो मनमिल्ने साथी बनाउने अवसर पाइनँ। मलाई साथी बनाउने इच्छा आएन। बनाउन खोजेको साथीद्वारा अपमानित भए जस्तो लाग्थ्यो। आफ्नै कमजोरी होला, टिनेजमा भएर यस्तो हुन्छ। मेरो भावना, इच्छा अनि मेरो चञ्चल मनलाई सबैले बुझ्छन् भन्ने छैन। त्यसकारणले म एक्लै बस्नुपर्छ भन्ने सोच आउँथ्यो। यस समयमा आफूभन्दा शक्तिशाली र दक्ष कोही छैन जस्तो भन्ने पनि सोच आउँदो रहेछ। यो समयमा आफ्नो मन नियन्त्रण गर्नु पनि निकै गाह्रो पर्ने रहेछ। नयाँ विद्यालयको पहिलो दिन मैले उनको अनुहार पहिलोपटक देखेँ। उनी मभन्दा उचाइमा निकै सानी थिए। उज्यालो अनुहार, गुलाबको पङ्खुडी जस्तो होठ,
हल्का मिलेको दाँत र लामो कपाल उनी कुनै फिल्मको हिरोइनभन्दा कम थिइनन्। पहिलो दिन मैले उसलाई देखेँ तर थाहा छैन उनले मलाई याद गरिन् या गरिनन्। यो मन पनि कस्तो अनौठो हुने रहेछ है, जे कुराको पनि छाप छोड्ने, चाहे त्यो हर्ष होस् या पीडा, माया होस् वा घृणा। मलाई न त उनको नाम थाहा थियो न उनको ठेगाना नै, तैपनि मेरो मनले उनको नमिलेको दाँत र सुन्दर अनुहारको गहिरो छाप बनाएर बसिरह्यो। नयाँ विद्यालयमा पनि मैले मिल्ने साथी फेला पार्न सकिनँ, त्यसैले एक्लै बस्दै थिएँ। दोस्रो दिन पनि त्यत्तिकै बित्यो, म मूर्खले उनको नाम पनि थाहा पाउन सकिनँ। प्रायः कोहीसँग बोल्न रुचि नराख्ने थिएँ म। विद्यालयको पाँचौँ दिनमा आफ्नै धुनमा बसिरहेको थिएँ। त्यतिखेरै उसको मिल्ने साथी निकुस र ऊ मेरै नजिक आउँदै गरेको देखेँ। मेरो छातीबाट मुटु बाहिर निस्केला जस्तो ढड्कन बढ्न लाग्यो। निकुसले किन एक्लै बसेको भन्दै थिइन् र मेरो नजर उनको चन्द्रमा जस्तो अनुहारमा परिरह्यो। त्यसैले पनि मैले यस प्रश्नको जवाफ दिनै सकिनँ। केही समयपछि निकुसले मास्क खोल न भन्दै थिए, तर मैले त्यो कुराको जवाफ पनि हाँसेर टार्दिएँ। खै किन हो मास्क खोल्न अप्ठ्यारो माने, निकै असुरक्षित महसुस गरेको जस्तो। उनीसँग बोलेको थिइनँ तर बोल्ने बाटो भने खुलेको थियो। म यसरी एक्लै एक्लै बस्दाखेरि उनीहरू आइ नै रहे, केही विषयवस्तुमा कुराकानी गरि नै रहे। निकै हिम्मत गरेँ उनको नाम के रहेछ भनेर पत्ता लगाउन। बल्ल थाहा पाएँ समीक्षा दाहाल रहेछ। नाम त थाहा पाएँ तर उनीसँग बोल्न भने मलाई अप्ठ्यारो लाग्थ्यो। उनको बानी व्यवहारहरू मैले नियाल्दै जान थालेँ। कयौँ पटक मायालु किसिमको रिस उनीबाट देखेको थिएँ। उनी पढाइमा टाठी तर पढ्न भने अल्छी गर्ने खालि थिए म जस्तै। यो दुई महिनासम्म हेरेर मैले उसको बारेमा धारणा बनाइसकेको थिएँ। त्यसपछि हिम्मत आयो होला मलाई पनि, निकुस मार्फतै उसको इन्स्टा आइडी फेला पारेँ। समीक्षालाई मेसेज गर्न केही कुराले रोक्न सकेन, मेसेज लेखेँ। करिब त्यसको 5-6 घन्टाको अन्तरालमा उनको पहिलो रिप्लाई आयो। समीक्षा विद्यालयमा जस्तो मौन खाली थिएनन्। उनी मेसेजमा फतर फतर गर्थे, नयाँ नयाँ कुराहरू गरिरहन्थे। बिस्तारै केही दिनसम्म मेसेजमा कुराकानी भएपछि हाम्रो दैनिक जसो कुरा हुन थाल्यो। खै किन मलाई आफ्नै ठानिन वा केही स्वार्थले उनले आफू र परिवारको निजी कुरादेखि सबै विगतका कुराहरू सुनाउन लागिन्। उनको 4 जनाको सानो परिवारमा 5-6 वर्षको भाइ र आमा बुवा रहेको कुरा बताइन्। समय समयमा उनको आमा बुवाको पारिवारिक झगडा हुने कुरा पनि बताइन्। यसरी हामी सोसियल मिडियामा बोल्दै जान थाल्यौँ, तर स्कुलमा भने वास्तविक हामीले एकअर्कालाई त्यति धेरै नचिनेको जस्तो गर्न थाल्यौँ। थाहा छैन उनले पनि मैले जसरी उनलाई विशाल प्रेमको भावनाले कुरा गरे जस्तै उनी पनि मसँग कुरा गर्थिन् वा अरू कुनै स्वार्थ थियो। समीक्षाको आगमनसँगै मेरो जीवनमा निकै परिवर्तन आएको थियो। टिनेजकै कारण 24ले मेरो अनुहारमा भाडा बिना डेरा जमाएर बसेको थियो। कयौँ एन्टिपिम्पल क्रिम दलियो तर घट्नुको सट्टा 2 को 4, 4 को 8 भयो। हप्तामा एकपटक नुहाउन समेत पछि हट्ने म अब भने दैनिक नुहाउन थालेको थिएँ। घरमा सबैजना मेरो परिवर्तन देखेर छक्क परेका थिए। म अब सूर्य उदाउँदादेखि अस्ताउँदासम्म उनकै बारेमा सोच्ने भइसकेको थिएँ। मैले उनलाई पाउनको निमित्त बिस्तारै आफूलाई गुमाउन थाल्दै थिएँ। कसैसँग सम्बन्धमा नबसी पागल प्रेमीको उपाधि हुने भए मलाई नै हस्तान्तरण गर्दा गलत हुँदैन थियो होला। हामी विद्यालयमा पनि बिस्तारै एकअर्कासँग बोल्न थालेका थियौँ। उनलाई देख्दा मात्रै पनि मुटुको ढड्कन तेज गतिमा दौडिन्थ्यो। एक रात उनले मसँग बोल्दा खुसी लाग्छ भनेको मेसेज देख्दा मेरो खुसीको सीमा थिएन। मेरो मनमुटु उसलाई सुम्पिसकेको थिएँ। अब जे पर्ला पर्ला भन्दै एक रात उनीसँग आफ्नो मनको कुरा सबै पोखेँ। उनले जवाफ भने दिएनन्, तर मलाई विश्वास थियो उनले पनि उत्तिकै प्रेम गर्ने छिन् र यो कुरा छिट्टै स्वीकार्ने पनि छिन्। म केटीहरूसँग बोल्न समेत डराउने, कसैको छेउछाउ पर्दा पनि लजाउने, अब कसैलाई मायाको प्रस्ताव राखेको थिएँ। हामी मेसेजमा कुरा गर्थ्यौँ तर उनले फेरि यो प्रेमको विषयमा कुरा गरिनन्। करिब 1 हप्तापछि समीक्षाबाट मैले चाहेको उत्तर पाएँ। त्यो रात थियो मङ्सिर 10 गते, मेरो पहिलो प्रेम अनि त्यो प्रेमको कथा सुरु भएको दिन। उनले भनिन्, म पनि तिमीलाई प्रेम गर्छु सुन्दर। वास्तवमा भन्नुपर्दा फेसबुकले हामीलाई निकै मजबुत मायाको डोरीले बाँधेको थियो। हामी एकअर्काको मायाको गहिरो समुद्रमा डुल्की मार्दै थियौँ। एकअर्काको मनमा रहेको कुरा पनि सजिलो बुझ्थ्यौँ। मलाई आफूभन्दा पनि उनी महत्त्वपूर्ण छिन् जस्तो लाग्थ्यो। बिस्तारै उनी मेरो आवश्यकता बन्न पुगिन् अनि म उनको,
हामी प्राय विद्यालयमा बोल्न उचित हुँदैन सोचेर एकअर्कालाई हेरेर चित्त बुझाउँथ्यौँ। समीक्षा आफू प्रेममा रहेको शिक्षकले थाहा पाएर घरमा सुनाउने डरले एकदम तनावमा हुन्थ्यौँ। त्यसैले पनि हामी एकअर्कासँग स्कुलमा खासै बोल्दैनथ्यौँ। समीक्षाको आगमनले मेरो एक्लो जीवन एक्लो रहेको थिएन। म बिस्तारै अरूसँग घुलमिल हुन थालेको थिएँ। मैले एक्लै बस्ने बानी बिस्तारै हटाउँदै थिएँ। उनको आगमन पहिले म एक्लै रमाउने र एक्लै बस्ने मान्छे, उनको आगमनपछि दुई चारजना मिल्ने साथीहरू बनाएको थिएँ। समीक्षा जीवनमा आएर जीवनको गाडी राम्रो गतिमा चलिरहेको थियो। निकुस हामी प्रेम सम्बन्धमा रहेको देखेर निकै खुसी थिए। असाध्यै ठट्टालु र चञ्चल स्वभाव भए पनि निकुस पढाइमा मेहनती नै थिए। निकुसको आफूभन्दा एक ब्याच ठुलो दशम पढ्ने विमल नाम गरेको केटासँग प्रेम रहेको थियो। उनीहरूको जोडी अद्वितीय नै लाग्थ्यो हामीलाई पनि। प्राय बोलीभन्दा गोलीको गतिमा आउने खुट्टाको प्रयोग गरेर उनीहरू माया प्रकट गर्थे। कस्तो अचम्मकै थियो उनीहरूको जोडी। कुकुर र बिरालो मिलेर बस्लान् तर उनीहरू खासै मिल्न सक्दैन थिए। बाजिरहन्थे तर पनि माया उत्ति नै गरिरहन्थे। समीक्षाको आगमनसँगै मेरो जीवनशैली निकै फेरिएको थियो। धेरै जसो एक्लै बस्दा खुसी हुने म अहिले धेरै साथी बनाएको थिएँ। हामी सम्बन्धमा रहेको करिब 3 महिना हुँदै थियो। हामीलाई एकअर्काको बानी रोजाई कमी कमजोरी सबै थाहा हुँदै थियो। एकअर्काको दुःख सुखमा सधैँ साथ रहने यस्ता खाले कयौँ बाचा हामीले गरिसकेका थियौँ। हामी एकअर्काको जीवनको आवश्यकता थियौँ। सधैँ जसो एक दिन विद्यालयमा लन्च ब्रेकको समय भइरहेको बेलामा घरबाट नजिकै पर्ने कपन गुम्बाको ठिक पछाडि रहेको डाँडामा निकुस र विमल घुम्न जाने कुरा भएको थियो। समीक्षा र म पनि उनीहरूसँगै जाने निधो गरेँ। यो मेरो जीवनको पहिलो पटकको डेटिङ हुनेवाला थियो। म कहिले भोलिको दिन आउला भन्ने सोच्दा सोच्दै कटाउन गाह्रो पर्यो। समीक्षा र मेरो करिब 30 मिनटको दूरीमा थियो घर। हामीले कहाँ कति बेला भेट्ने सबै कुरा चाँजो पाँजो मिलाएका थियौँ। म र विमल पहिले आएर बस्नुपर्ने थियो। महिलाहरू समयको पक्का हुँदैनन् भन्ने सुनेको थिएँ, ओराइ छ। म र विमल भनेको ठाउँमा ठिक समयमा उपस्थित थियौँ। समीक्षा र निकुसको अत्तो पत्तो थिएन। विमल रिसले चुर हुँदै थियो। मलाई पनि हल्का रिस त अब उठ्न थाल्दै थियो। उनीहरू लगभग आधी घन्टा ढिलो आइपुगे। तर जसै समीक्षाको अनुहार देखेँ रिस पुरै शान्त भयो। तर यता विमल र निकुस भने विश्वयुद्ध रच्दै थिए। स्कुलको खाजा खाने लन्च ब्रेकमा गरेको त्यो प्लानिङ आज पहिलो डेटिङको रूपमा परिणत हुँदै थियो। समीक्षालाई सिम्पल सेतो चस्मा माथि कालो टिसर्ट र तल जिन्स लगाउँदा निकै राम्री देखिएकी थियो नि, कुनै फिल्मको हिरोइन जस्तै। म भने लाज मान्दै थिएँ। मेरो हातमा उनको तातो हातको स्पर्शले मेरो रक्त परिसञ्चरण निकै बढेको थियो। फिल्ममा भने जस्तै मनमा लड्डु फुटी पनि रहेको थियो। निकुस र विमल भने पछाडिबाट चिडाउँदै थिए। करिब 1 घन्टाको लगातार हिँडाएपछि निकुस र विमल हामीभन्दा अघि लागे। हामी पनि फोटो खिच्न व्यस्त रहिरह्यौँ। झगडा गर्दा गर्दै पनि उनीहरू निकै पर पुगे। हामी शिवपुरी जङ्गलको फेदमा रहेको बाटोमा थियौँ। जङ्गलको बाटो भएर पनि होला पर परसम्म पनि गाडीको साइन सुई थिएन। 81 हामी दुई अङ्गालोमा पेरिएछौँ। फिल्ममा मात्र देखेको कुरा आज आफैले अनुभूत गर्दै थियौँ। निकै लामो समयपछि उनी लजालु भावले मबाट छुट्टी। आफूले सबैभन्दा धेरै माया गरेको मान्छेसँग पहिलोपटक अङ्गालोमा बाँधिएको त्यस क्षण मैले धेरै प्रयास गरेँ। तर धेरै समयसम्म त्यही कुराको सम्झनाले म निदाउन सकिनँ। यसरी 30 दिनको घुमाएपछि घर फर्किएँ र सबै कुरा स्मरण गरेँ। स्मृतिमा आएका ती सम्पूर्ण कुराहरू भुल्न र सजिलै सक्काउन कहाँ सकिन्थ्यो र त्यही सम्झनामा रात कति छिटो बित्यो पत्तो पाइएन। म कस्तो मान्छे कस्तो भएको थिएँ? सायद दैव पनि म र समीक्षाले सँगै देख्न चाहन्थे होला। मैले उनको साथले आफ्नो परिवारको विगतका दुःखहरू भुल्दै जान थालेको थिएँ। उनलाई आफ्नो जीवनभन्दा पनि धेरै माया गर्न थालिसकेको थिएँ। मैले अब भने समीक्षासँग आफ्नो भविष्य देख्न थाल्दै थिएँ। मलाई उनी नै सबै थोक हो जस्तो लाग्न थाल्यो। हाम्रो धेरै जस्तो फेसबुकमा कुरा भइरहन्थ्यो। कुरा गर्दा गर्दै रात कहिले बित्यो पत्तो भएन। कहिले हाम्रो मायाको कुरा हुन्थ्यो त कहिले शान्तिको कुरामा झैझगडा पनि हुन्थ्यो। अब हाम्रो अन्तिम परीक्षा पनि आउँदै थियो। स्कुलको पढाइको कारण हाम्रो कुराकानी थोरै कम भएको थियो। स्कुलबाट पढाइको अत्याधिक दबाव हुन्थ्यो। बिहान 6 बजेदेखि साँझको 5 बजेसम्म गरेर 11-12 घन्टा स्कुलमा बस्नुपर्ने हुन्थ्यो। त्यसैले पनि हाम्रो एकअर्कासँग निकै कम कुराकानी हुन्थ्यो।
करिब एक दुई महिनाको कडा परिश्रमपछि जसो तसो अन्तिम परीक्षा दिइयो र नतिजा पनि राम्रै भयो। केही समयको छुट्टीपछि स्कुल पुनः सञ्चालनमा आयो। अब स्कुलकै सबैभन्दा सिनियर विद्यार्थी हामी थियौँ। कक्षा दसको यात्रा पनि निकै छिटो बित्यो। उसको र मेरो सम्बन्ध पनि निकै बलियो भइसकेको थियो। टिचरहरूको डरले स्कुलमा नबोले पनि फेसबुकको मेसेन्जरमा भने हामी भाव साझेदारी गर्थ्यौँ। बेला बेला मार्क जगरबर्गलाई धन्यवाद पनि दिन्थ्यौँ। उनीले गर्दा हामी जस्ता लाखौँ प्रेमी प्रेमिकाहरूको फेसबुक मार्फत मनको भावना आदान प्रदान हुन सम्भव भएको थियो। समीक्षा र मैले भर्चुअली भए पनि एकअर्काको साथ कहिले नछोड्ने बाचाहरू गरिरहेका थियौँ। अल्छीको महापोको म प्रायः घरको एउटा पनि काम गर्दैन थिएँ। उनको गाली कयौँपटक खाएकोले अब भने घरको शान्तिनो काम गर्न थालेको थिएँ। आफ्नो धेरै जस्तो नराम्रो बानी मैले उनीको निम्ति त्यागेको थिएँ। प्रायः म आफ्नो भन्दा उनको खुसीलाई प्राथमिकता दिने प्रयास गर्थेँ। मलाई समीक्षाको रिस सायद हिरोसीमा र नागासाकीमा खसेको आणविक बमभन्दा पनि कयौँ गुणा खतरनाक लाग्थ्यो। उनको रिसको केही सीमा थिएन। कयौँ पटक उनको रिसको शिकार भएको थिएँ। मैले उनको रिसको कारण कहिले जानिनँ। उनलाई प्रश्न पनि गरिनँ। जोस उनी बेला बेला फ्याट्न फ्याट्न रिसाइरहन्थे। जोस मलाई लाग्थ्यो उनको बुवा आमाको पारिवारिक समस्या पनि त्यही होला उनको रिस। त्यसैले पनि मैले उनको रिसको बारेमा उनीसँग कुरा गरिनँ। फेरि पड्किन्छ जस्तो लाग्थ्यो। हामी एकअर्काको साथमा भएको निकै समय भइसकेको थियो। दुवै पढाइमा व्यस्त पनि थियौँ। तर व्यस्तताको बावजुद पनि विमल अनि निकुसले शनिबार मिलाएर सुम्बु जाने कुरा गरे। योपालि भने समीक्षा जान नभ्याउने भन्ने कुरा गरिन्। तर पनि उसलाई जसोतसो राजी पार्न खोजेँ मैले। यो समीक्षा र मेरो दोस्रो डेट हुँदै थियो। हामी सुकेदारा बस पार्कबाट स्वयम्भु लाग्ने बस चढेका थियौँ। करिब एक घन्टामा गन्तव्यमा पुग्यौँ। कभनबाट नजिकै भए पनि म पहिलोपटक स्वयम्भू आएको थिएँ। निकै रमाइलो रहेछ स्वयम्भू वरपरको वातावरण। निकुस र विमल यो जोडी निकै मिलेको जोडी लाग्थ्यो मलाई। मेरो मस्तिष्कबाट भुलेर पनि भुल्न नसकिने। उनीहरूलाई न त कसैको डर थियो न त्रास नै। स्वयम्भूमा हजारौँ मानिसको अगाडि पनि उनीहरू कुकुर बिरालो जस्तो झगडा पनि गर्थे अनि उत्तिकै माया पनि। फरक यति थियो, उनीहरू एकअर्कालाई माया झगडा र गालीको मार्फत प्रकट गर्थे। जतिसुकै झगडा गरे पनि उनीहरूको मनमा एकअर्काप्रति निकै माया थियो। हामी करिब दुई तीन घन्टापछि फर्क्यौँ। सुकेदारको बस पार्कबाट हिँडेर घर जाने सहमति भयो। बाटोमा निकै ठुलो कृष्ण मन्दिर थियो। हामी चारजना दर्शन गरेर केही बेर त्यहीँ बस्यौँ। निकुस र विमल सेल्फी खिच्नमा व्यस्त भए। समीक्षा भने निकै रोमान्टिक मुडमा देखिन्थे। उनको आँखाले मलाई तानेर म उनीको नजिक पुगिसकेको थिएँ। हामी दुवैले एकअर्काको अनुहार निकै बेर हेरिरह्यौँ। मन्दिरभन्दा मुनि वन छ, त्यही नजिकैको पिपल बोटमा हामी बसेका थियौँ शीतल छारी लिएर। त्यहाँ मान्छेको आवाज जावत निकै पातलो थियो। त्यही मौकामा उनको र मेरो पहिलो चुम्बन हुन पुग्यो। उनको गुलाब जस्तो कोमल ओठले मेरो ओठ छुँदा मेरो पैतालादेखि शिरसम्म 440 भोल्टको करेन्ट लागे जस्तो महसुस भयो। उनको ओठको स्पर्शले रक्त परिसञ्चरण निकै बढ्न लाग्यो। मेरो मुटु छाती चिरेर बाहिर आउने गरी धकधक धकधक गर्न लाग्यो अनि कम्पन छुट्न थाल्यो। मलाई लाग्छ समीक्षाले पनि त्यही महसुस गरी होली। उनी र म निकै कसिलो अँगालोमा पेरियौँ। उनको अनुहार पाकेको टमाटर जस्तो राता भएका थिए। थाहा थियो हामीलाई सब गलत भइरहेको छ, तर पनि टिनेजको अवस्थाको त्यो चञ्चलपन अनि चुलबुले मन कसरी नियन्त्रण हुन सक्थ्यो र। तर हामीले पाप गरेको जस्तो लाग्दैन थियो। प्रेम गर्नु पाप होइन। सायद केही हरकतहरू गलत होलान्, तर कदापि पाप होइन। अरूले भनेको सुनेको थिएँ, मायामा निकै चोट पनि खेप्नुपर्छ, दुःख पनि झेल्नुपर्छ। तर मैले भने निकै नमिठो झापड खानु पर्यो प्रहरीको। दसैँको समयमा स्कुल बिदा भएको कारण निकुस आफ्नो गाउँ गइसकेकी थिए। समीक्षा र म घुम्न जाने योजना बनाएर लाग्यौँ। हाम्रो डेटिङ पोइन्ट कपन गुम्बा भएको थियो। बाटोमा हाम्रो पछाडिबाट निकै ठुलो आवाजमा कसैले हामीलाई बोलायो। प्रहरीको बिहान थियो। दुईजना प्रहरीहरू, उनीहरू हाम्रो सम्बन्धबारे सोध्न थाले। समीक्षा डराउन लागे। उनले मधुर स्वरमा हामी दाजु बहिनी हो भन्दा मनमा ढ्याङ्ग्रो बज्न लाग्यो। प्रहरीले मलाई पनि त्यही प्रश्न गरे। मैले पनि होको इसारामा टाउको हल्लाएँ। प्रहरीको हात गोलीको गतिमा मेरो गालामा बजारिन पुग्यो। कस्तो अचम्मको प्रहरी रहेछ। त्यसको माफिया भ्रष्टाचारी चोरलाई हान्न छोडेर म जस्तो सोझो साझो प्रेमीमाथि हात उठाउने, न त मैले केही अपराध गरेको थिएँ, के माया गर्नु अपराध हो र? त्यस्तो प्रश्न मनमा उत्पन्न भएको थियो, जुन मैले मनमै कुण्ठाएर राखेँ। प्रहरीले मोटो डायरी निकाल्दै हाम्रो नाम, थर, फोन नम्बर अनि बुबा आमाको नाम थर लेख्न थाल्यो।
निकै डर लाग्यो अनि परिवारको डर देखाएपछि घर जाने अनुमति दियो। मनमा निकै डर लाग्यो भने मलाई खुब हाँस्न मन पनि लागिरहेको थियो तर रोकेँ। घर पुगेर भिडियो कलमा हामी त्यो कुरा सम्झिँदै खुब हाँस्यौँ। हामीलाई त्यो कुरा घरसम्म पुग्छ कि भन्ने एकदमै डर लागेको थियो तर यो कुरा समीक्षा मेरो र मलाई चड्काउने प्रहरी बीच मात्र सीमित रह्यो। केही दिनपछि तिहार नजिकै थियो। हाम्रो कक्षाबाट करिब 9 जनाको टोली देउसी भैलो खेल्न जाने कुरा भयो जसमा म र समीक्षा पनि थियौँ। महिनावारीको कारण तिहारको उज्यालो बत्ती र दिएको बिचमा पनि समीक्षाको अनुहार भने अँध्यारो देखिन्थ्यो। उसको अनुहारमा थोरै रिस पनि थियो। मैले धेरै पटक उसँग बोल्ने प्रयास गरेँ तर ऊ बोलिनन्। मलाई थाहा थियो यस्तो समयमा उनलाई चिडचिडापन हुन्छ, टाउको दुखाइ हुनसक्छ, त्यसैले पनि मैले उनको त्यस्तो व्यवहारलाई नजरअन्दाज गरेँ। दसैँ तिहारको बिदा पनि सकियो। विद्यालय प्रशासन पनि कक्षा 10 को पढाइप्रति गम्भीर भएको थियो। समीक्षा पनि पहिलेभन्दा निकै परिवर्तन भइसकेकी थिए। उनी धेरै सानो कुरामा पनि अत्यन्त रिसाउन थालिसकेकी थिए। उनी पहिला जस्तो मसँग फेसबुकमा कुरा गर्न इच्छा राख्दैन थिए। बिस्तारै हाम्रो दूरी एकदम बढ्दै जान थाल्यो। उनको बानी पहिलाभन्दा निकै परिवर्तन भएको मैले महसुस गरेँ। बिस्तारै म प्रति समीक्षाको लजालु बोली र अनुहारको चिनीभन्दा कयौँ गुणा मिठो मुस्कान हट्दै गयो र कहिले फिर्ता आएन। पढाइको दबाव भए तापनि हाम्रो कक्षालाई शैक्षिक भ्रमणको लागि पोखरा, बन्दीपुर र घान्द्रुक लाने स्कुलको कुरा आयो। म घुम्न जाने भन्दा पनि उसँग दिल खोलेर कुरा गर्न पाइन्छ भनेर खुसी भएको थिएँ। दिन बितेको पत्तो भएन। कार्तिक 26 गते सबै साथीहरू बसको सिटमा बसेर हल्ला गर्दै खुब रमाइलो गर्दै थिए। सबैको अनुहारमा खुसी प्रष्ट देखिन्थ्यो। खै मैले मेरा कुरा कहाँ बोले? न आँसु थियो न खुसी नै। उनी सम्बन्धमा भए पनि मलाई कहिले नचाहिने मान्छे जस्तो गर्दै थिए। मायाकै कारण कमजोर भएको मन के नै खुसी हुन्थ्यो होला र मेरो मनमा हजारौँ कुरा खेल्दै थिए। साथीहरू सुरसुरमा त बसको सिसा फुट्ने गरी हल्ला गर्दै थिए तर केही समयपछि कोही आफ्नो फोनमा व्यस्त हुँदै थिए त कोही सेल्फीमा विभिन्न पोज दिँदै थिए। म पनि मनमा हजारौँ कुरा खेलाउनमा व्यस्त थिएँ। निकै लामो यात्रा गरेर हामी बन्दीपुर पुग्यौँ। भ्रमणको पहिलो रात बन्दीपुरको होटलमा बित्यो। समीक्षा मसँग अहिलेसम्म पनि एक शब्द पनि बोलेकी थिइनन्। एक प्रेमीलाई उनको प्रेमिकाले नजरअन्दाज गर्दा कस्तो महसुस हुन्छ मैले महसुस गर्दै थिएँ। हामी दोस्रो दिन पोखरा पुग्यौँ। अरू सबैजना निकै खुसी देखिन्थे, रमाइलो गर्न व्यस्त थिए। म भने परबाट समीक्षाले मनीसँग विभिन्न सेल्फी पोजमा फोटो खिचेको देखेर एक्लै धुम्म परेर बसेको थिएँ। मनमा मसँग बोल्न पनि नहुने, अरू केटासँग चाहिँ फोटो खिच्नु पर्ने भन्दै बच्चाले चक्लेट नपाए जस्तो गनगन गर्दै थिएँ। मनिष, मलाई यो पात्र स्कुलमा आएको पहिलो दिनदेखि राम्रो लाग्दैन थियो। ऊ समीक्षाको बाल्यकालदेखिको मिल्ने साथी, माउरी फुलको तलासमा रहेको जस्तो। ऊ धेरै जस्तो समीक्षाकै अघि पछि गरिरहेको देखिन्थ्यो। समीक्षा पनि उसलाई निकै मिल्ने साथी जस्तो मान्थिन्। मलाई राम्रोसँग थाहा थियो उसँग मिलेको नाटक गरेको हो मलाई रिस उठाउन। पोखरामा समीक्षा र मनिष निकै नजिक देखेर पनि होला, मेरो मनमा हजारौँ नकारात्मक सोच आए। सबै साथीहरू एकअर्कासँग खुब रमाइलो गर्दै थिए, म भने एक्लो परेको थिएँ। मलाई छिटोभन्दा छिटो घर फर्कन मन थियो तर अझै घान्द्रुक पुग्ने बाँकी थियो। तेस्रो दिन हामी घान्द्रुकतर्फ लाग्यौँ। फोटो जस्तै घान्द्रुक वास्तवमै राम्रो थियो तर मेरो अनुहार भने ग्रहण लागेको जुन जस्तो। समीक्षासँग मलाई किन एक्लै पारेको, मसँग बोल्नु पर्दैन जस्ता प्रश्नहरू सोध्न मन थियो तर उनी जानी जानी मनिषकै वरपर हुन्थिन्। त्यसैले पनि मेरो मनमा उत्पन्न भएका प्रश्न मेरो मनमा दबाउनु बाहेक अरू केही पनि समाधान थिएन। ऊ म बिना पनि खुसी देखिन्थे, खुब खुसी। त्यसैले पनि होला ऊसँग एक शब्द पनि बोल्न मन लागेन। जाँदा खुब सपना बुनेर हिँडेको म फर्कदा भने प्रेममा हारेको महसुस भएको थियो। 4 दिने भ्रमणको अन्त्य हुन साथ घर पुगेर सम्पूर्ण याद सम्झेर मलाई शान्ति पार्न खुब रोएँ। कसले भन्छ केटा मान्छे रुँदैन, आखिर मायाले चोट पाएको जो भने रुन्छ। घर फर्केको दोस्रो दिन कक्षा 10 को लागि मात्र छुट्टी दिएको थियो। छुट्टीको दिन दिउँसो समीक्षाको निकै लामो मेसेज आयो जसमा 4 महिना सम्बन्धबाट ब्रेक लिने अनि 4 महिनापछि सम्बन्धमा बस्ने कुरा थियो। उनले स्कुलमा पनि हामी दुईबीच कहिले पनि सम्बन्ध नभएको नाटक गर भनेकी थिए। मैले बुझिसकेको थिएँ उनको 4 महिना केवल एउटा बहाना हो। मैले उनलाई त्यस्तो नगर्न हजारौँ बिन्ती गरेँ तर उनले मेरो एक सुनिनन्। अब भने म भित्रबाट टुट्दै थिएँ। मसँग उनको मिठो याद बाहेक अरू केही पनि थिएन। मैले आशा मारिसकेको थिएँ उनको बन्छु भनेर। मलाई विश्वास थियो ऊ अब कहिले पनि मेरो हुन सक्दिनँ। त्यही पनि उनले 4 महिनापछि हामी फेरि सम्बन्धमा बसौँला भनेको कुराले झिनो आशा मनमा बसेको थियो। उनी 4 महिनापछि आउने आशामा मेरो दिन बित्दै जान थाल्यो। हरपल उनको यादमा डुबिरहन थालेँ। उनको यादमा बाँचेको म कहिले 4 महिना बित्ला भन्दै आफ्नो अस्तित्व गुमाउँदै जान थालेँ। पढाइ पनि खस्किसकेको थियो। सबै टिचरहरू मेरो गति देखेर अचम्मित हुनुहुन्थ्यो।
म आफूले आफूलाई भित्रबाट मार्दै थिएँ। एक्लोपनले मेरो जीवनमा फेरि डेरा जमाइसकेको थियो। म भिडभाडबाट टाढा बस्न रुचाउन लागेँ। समीक्षाको अनुहार स्कुलमा दैनिक देखिन्थ्यो, तर केही बोल्न पाइँदैन थियो। उनको इनबक्समा मनमा रहेका हजारौँ कुराहरू मेसेजमा लेखेर पठाइदिन्थेँ, तर न त उनले मेरो मेसेज हेर्न जरुरी ठानिन्, न त मेरो हालचाल सोध्न नै। पढाइ डामाडोल भएको थियो, म भने उनकै पर्खाइमा थिएँ। केही हप्तापछि नयाँ खबर सुन्न पाएँ कि मनिष अनि समीक्षा प्रेम सम्बन्धमा रहेका रहेछन्। उनले मसँग छुट्टिने कारण समेत सुनाउन जरुरी ठानिन। अरू कोहीसँग नयाँ सम्बन्धमा बस्न पुगे छैन। आफ्नै मनले आफैलाई दोष दिन बाहेक मसँग अरू केही पनि बाँकी रहेन अब। समीक्षा रिसमा हुँदा खुब सम्झाउने गर्थे। धेरै सजिलो हुने रहेछ अरूलाई सम्झाउन, तर आफूले आफैलाई सम्झाउन निकै गाह्रो पर्दो रहेछ। समीक्षासँगको बिछोडपछि मेरो जीवन त्यो चन्द्रमा जस्तो भएको थियो, जुन सुन्दर थियो तर एक्लो। म त्यो केटो जसले आफूभन्दा धेरै माया गर्ने मान्छेबाट पाएको थिएँ त केवल धोका भनिन्छ। कसैलाई हदभन्दा धेरै माया गरियो भने त्यो मायाको आगोले आफैलाई जलाउँछ, ओह्राएछ। म त्यो प्रेमी जसको जीवनमा केही बेरको उज्यालोपछि फेरि अन्धकार छाएको थियो। मलाई उनको समुद्र जस्ता गहिरो आँखासँग प्रेम थियो, उनको हल्का बिग्रेको दाँतसँग प्रेम थियो। वास्तवमा मलाई उनको मन नपर्ने केही थिएन, तर त्यही समुद्र जस्तो आँखाले मलाई समुद्र जस्तै आँसु बगाउन लगायो। त्यही हल्का बिग्रेको दाँतले मलाई भित्रसम्म टोकेको महसुस गरायो। मायामा न त मैले उनको गल्ती देखेँ, न त कमजोरी। समीक्षासँग प्रेम सम्बन्ध टुटेको आज 1 वर्ष 5 महिना भयो। मैले पहिले जस्तो तनाव लिन कम गरेको छु। अहिले मेरो जीवनको गाडी राम्रै चल्दैछ। ती विगतका तितो पलहरू नराम्रो सपना जस्तै भुलेको छु। मलाई तिमीप्रति केही गुनासो छैन समीक्षा, सायद भाग्यमा नपरेको उपहार हो तिमी। कोसिस त गरेँ तर अरू कसैले जितेर लग्यो, म हारेँ। मेरो जीवनमा आएर मेरो दुःखको समयमा साथ दिएकोमा धेरै धन्यवाद छ तिमीलाई। तिम्रो मायालु साथले मैले आफ्नो परिवारको इतिहास र दुःख भुल्न पुगेछु। मेरो जीवन मलाई महत्त्वपूर्ण नहोला, तर ती तिन दिदीको भाइ, सम्पूर्ण जीवन अरूको भनाइ र कष्ट खेपेर बाँचिरहेकी मेरी आमा र भविष्यमा मेरो प्राणभन्दा प्यारो बुबाको कात्रो बोकेर दाह संस्कार गर्नुपर्ने मेरो काँधमा जिम्मेवारी छ। तिम्रै कारणले मैले निकुश र विमल जस्ता पात्रलाई साथी भन्न पाएको छु। तिम्रै कारणले म आफ्नो परिवारप्रति एक जिम्मेवार छोरा बन्न पाएको छु। धन्यवाद समीक्षा, तिमीले मेरो जीवनमा यो सब सकारात्मक परिवर्तन लिएर आइदिएकोमा। यदि तिमी मेरो जीवनमा नआएको भए म आफ्नो परिवारको महत्त्व बुझ्दिन थिएँ होला। त्यसैले तिम्रो साथ र तिम्रो धोका दुवै मेरो लागि महत्त्वपूर्ण बन्न पुग्यो। मेरो सम्पूर्ण जीवनमा साथ दिने बाचा तोड्यो भने मलाई तिमीदेखि केही पनि गुनासो छैन। तिमी जोसँग रहे पनि सुखी रहौ। तिम्रो अन्तिम सास फेरेसम्म पनि तिम्रो आँखाबाट दुःखका आँसुहरू नबर्सी हुन्। तिम्रो चन्द्रमा भन्दा उज्यालो अनुहार बुढेसकालको अन्तिम पलसम्म पनि उत्तिकै उज्यालो रहोस्। निस्वार्थ माया गर्ने मानिस तिमीले पाऊ, मेरो यही नै आशा छ समीक्षा। मानिसहरू प्रेममा पर्छन् र धोका पाएपछि निकै दुःख पाउँछन्, गाह्रो हुन्छ, पीडा हुन्छ, मरौँ जाने लाग्छ। मलाई पनि त्यस्तो भएको थियो, तर केही समय कुरे मैले धैर्य गरेँ। अहिले सजिलो भएको छ, बाँच्ने नयाँ आशा पलाएको छ, परिवारको निम्ति केही गर्नुपर्नेछ, त्यो जिम्मेवारी पनि छ। र एउटा आशालाग्दो कुरा देखिरहेको छु, भविष्यमा मेरो लागि कोही न कोही त बनेको होला, ऊ अवश्य आउँछ। त्यसकारणले प्रेममा धोका पाएर जतो सराप नगरौँ, जीवन अझै बाँकी छ। मेरो स्कुले प्रेम कथा।